केपी शर्मा ओली भएका कारण चाहिँ यहाँको नियुक्ति यहाँ भएको हो भनेर मानिसहरू आरोप लाउँछन् र भन्छन् के यो सत्य हो मेरो भेना होइन अब भेना होइन बरु मान्छेले जसरी उहाँलाई प्रधानमन्त्रीले केपी बा भन्थ्यो त्यसरी केपी बा भन्ने एउटा होला बरु भ्रम हो बिल्कुल भ्रम हो र यिनीमा दिनुपर्ने कुनै अवस्था छैन दिनु हुँदैन अस्थिरता ल्याउनु हुँदैन जम्मा 9 महिना भयो 9 महिना अझै पुगिसकेको छैन र मैले करार पूर्ण कार्यकारी निर्देशक भएको 6 महिना पनि पुगेको छैन जितेन्द्रदेव साक्य भन्दा कुलमान घिसिङले राम्रो गर्नुहुन्छ अथवा त्यो कम्पेयर मानिसहरू किन गर्छन् सर किन गर्छन् होला तपाईँलाई के लाग्छ किनभने उहाँले 4 वर्ष राम्ररी काम गर्ने मौका पाउनुभयो उहाँ आउनुभन्दा 3 महिना अगाडि विद्युत प्राधिकरणको टारिफ 20% बढाइयो त्यसले गर्दा विद्युत प्राधिकरणको आर्थिक स्तर एकदमै सन्तोषजनक सुखदायी भयो त्यसले लगानी गर्न सक्यो लगानी गर्नको लागि प्राधिकरणको वितरण प्रसारण लाइनमा लगानी गर्न सक्यो एक उहाँले त्यसलाई क्यापिटलाइज गर्नुभयो र त्यो गुड रेपुटेसन चाहिँ माया बिल्ड गर्दै जानुभयो र 4 वर्ष उहाँले राम्रोसँग काम गर्न मौका पाउनुभयो र त्यही त्यस्तै खालको या त्योभन्दा कम आधी मात्रै मौका सुटेबल आफूलाई मिल्ने खालको यदि अब कन्डिसनहरू भयो भने त्यति नै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ अहिले चाहिँ अब त्यो समय पाएको छैन र नपाएको बेलामा त्यसरी चाहिँ तुलना गर्नु हुँदैन जस्तो लाग्छ त्यसमा अन्याय भयो भने अन्याय भएपछि त मान्छेले उपचार खोज्नुपर्छ भन्ने हो त्यो इन्डिरेक्टली तपाईँको राजनीतिक रूपमा त अत्यन्तै सेन्सिटिभ प्रश्न हो अलि अब सहज भइदियो भने मलाई लाग्छ यो जुन कामहरू मैले सोचेको थिएँ गर्न पाएँ भने धेरै परिवर्तन आउँछ पूर्व प्रधानमन्त्री श्रीमती पाटनको हुनुहुन्छ उहाँहरूलाई मैले यो नियुक्ति हुनुभन्दा अगाडि अफिसियल अनअफिसियल कुनै पनि भेटमा भेटेको छैन आफूले क्षमताले भ्याएसम्म चाहिँ आफ्नो सेवा दिइराख्नुपर्छ मैले राजीनामा अहिले गर्छु भन्ने त नितान्त गलत हल्ला विद्युत प्राधिकरणले आफ्नो सम्पूर्ण ग्राहकहरूलाई सेवा चित्तबुझ्दै सन्तोषजनक पुऱ्याएको छ डेटाहरूले पनि देखाएको छ पहिलेभन्दा राम्रै भएको छ बिजुलीको निरन्तर त राम्रो छ हितेन्द्रदेव साक्य र कुलमान घिसिङको सम्बन्ध चिसिएको छ पनि भन्छन् खासमा तपाईँहरूको सम्बन्ध कस्तो छ चिसिएको होइन अब उहाँ यसमा अलिकति अप्ठ्यारो कसो बनाइदिन्छ भने मिडियाले नै गर्दाखेरि र यो विभिन्न फेसबुक यो दुनियाँले गर्दाखेरि पनि अप्ठ्यारो अप्राकृतिक रूपमा अप्ठ्यारो बनाइन्छ नत्र व्यक्तिगत रूपमा त्यस्तो केही समस्या छ कोही एउटा नेवारमाथि गयो भने यो त कहाँ जानै नपर्ने ठाउँमा त गएछ कसरी गयो होला यसको पक्कै यो चाहिँ कसैको नाता परेछ कि कसैको चाहिँ केही नाता लाग्छ कि भनेर चाहिँ उल्टो अविश्वास गरेर पो भने हो कि जस्तो लाग्छ अहिले हितेन्द्रदेव साक्यलाई हटाउने अथवा कुलमान घिसिङलाई ल्याउने कुरा पनि यो राजनीतिसँग जोडिएको विषय यो चाहिँ आन्तरिक भन्दा पनि बाह्य राजनीति दर्शकबिन नमस्कार अनलाइन टिभी नेपालको एउटा फरक अङ्कमा स्वागत छ दर्शकबिन हामी फरक समय विशेष अतिथिका साथमा उपस्थित हुने गर्छौँ यति बेला हामी नेपाल विद्युत प्राधिकरणमा छौँ र हामीसँग कुराकानी गर्न प्रमुख कार्यकारी निर्देशक हितेन्द्रदेव साक्य हुनुहुन्छ पछिल्लो समय उहाँ प्रमुख कार्यकारी निर्देशक भएर आएदेखि उहाँले काम गर्न नपाएको गुनासो गरिरहनु भएको छ अथवा निषेधाज्ञाको कारण काम सहज रूपमा गर्न नपाएको गुनासो उहाँको छ भने सामाजिक सञ्जालको ह्विप भने पुनः कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा ल्याउनुपर्छ भनेर भनिरहेको अवस्था छ यो बिचमा उहाँको योजना के थियो योजना अनुसार काम गर्न पाउनु भएको छ कि छैन भनेर हितेन्द्रदेव साक्य सरलाई प्रश्न गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ सर स्वागत छ अनलाइन टिभी नेपाल थ्याङ्क यू धन्यवाद सर अहिले प्रमुख कार्यकारी निर्देशकको रूपमा नेपाल विद्युत प्राधिकरणमा हुनुहुन्छ यो बिचमा धेरै समाचारहरू आए सरले कति समाचार पढ्नुभयो होला कति पढ्न भ्याउनु भएन होला यहाँले चाहिँ तत्कालै राजीनामा दिनुहुन्छ अरे भन्ने समाचार चाहिँ एकदमै चर्चामा छ यो सत्य हो कि भ्रम हो सर भ्रम हो बिल्कुल भ्रम हो राजीनामा दिनुपर्ने कुनै अवस्था छैन दिनु हुँदैन अस्थिरता ल्याउनु हुँदैन संस्था नेपालको एउटा सक्सेसफुल संस्था विद्युत प्राधिकरण देशभरिको 77 जिल्लामा उपस्थिति भएको र अत्यावश्यकीय सेवा विद्युत पुर्याउने जिम्मेवारी लिएको संस्था हो त्यसैले यहाँ यसरी राजीनामा या त्यस्तो खालको कुराहरू गरेर चाहिँ संस्थालाई अन्यलमा राख्नु हुँदैन विद्युत प्राधिकरण 10,000 कर्मचारीहरूको अब कार्यकारी निर्देशक भनेको त्यसको चाहिँ अब शीर्ष नेतृत्व हो
त्यसैले यसलाई चाहिँ मैले आफूले क्षमताले भ्याएसम्म चाहिँ मेरो आफ्नो सेवा दिइराख्नुपर्छ। मैले राजीनामा अहिले गर्छु भन्ने चाहिँ नितान्त गलत हल्ला। जस्तो बाहिर आइरहेको जसरी कुरा आयो केही समय अगाडि चाहिँ तत्कालै पूर्वक प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ पुनः प्राधिकरणमा ल्याउने र हितेन्द्र देव साक्यलाई चाहिँ अर्को ठाउँमा व्यवस्थापन गर्ने भन्ने खालका समाचार आए। यहाँलाई चाहिँ ऊर्जा मन्त्री पम्फा भुसालले बोलाएर चाहिँ स्पष्टीकरण सोधेको अथवा त्यो खालका समाचार पनि भाइरल भए, खास के सत्य हो सर? त्यो स्पष्टीकरण सोध्नुपर्ने अवस्था पनि छैन, त्यही भएर बोलाउ सोध्नु भएको पनि छैन। जम्मा 9 महिना भयो, 9 महिना अझ पुगिसकेको छैन र मैले करार पूर्ण कार्यकारी निर्देशक भएको 6 महिना पनि पुगेको छैन। यो बिचमा यो 6 महिना कोभिड लागेको बेला हो, निषेधाज्ञा 3 महिना भएको बेला हो। यस्तो बेलामा सन्तोषजनक कार्य सम्पादन भएन भन्नु पनि अलिकति तर्कहीन हुन्छ। र त्यस बिचमा विद्युत प्राधिकरणले आफ्नो सम्पूर्ण ग्राहकहरूलाई सेवा चेतोबुझो सन्तोषजनक पुऱ्याएको छ, डेटाहरूले पनि देखाएको छ पहिलेभन्दा राम्रै भएको छ, बिजुलीको निरन्तरता राम्रो छ, भारतबाट आयात गरेर पनि पुर्याएकै छौँ, अनि निर्माण कार्यहरू पनि सन्तोषजनक भइराखेको छ, कार्यहरू सम्पादन भइराखेको छ, अहिले भर्खरै सम्पन्न भएका आयोजनाहरू आइराखेका छन्। तपाईँले भन्नुपर्दाखेरि तामाकोसी मात्रै होइन, तामाकोसीलाई पनि हामीले छिटो निर्णय गरेर छिटो कामहरू गराएर विभिन्न कठोर निर्णयहरू पनि गऱ्यौँ, रिस्क पनि लिएर ल्यायौँ। त्यो अहिले 4 वटा मेसिन आइसकेको छ भने त्यो मात्रै ठुलो कुरा भएन। त्यो सँगसँगै 132-220 केबीका सबस्टेसनहरू धेरै वर्षदेखि रुङ्ग भएर बसेका सब लाइनहरू तिनीहरू फटाफट आइरहेका छन्। यो कोभिडको बिचमा पनि हरेक डिसिजनहरू छिटो गरेर उहाँहरूलाई प्रोजेक्ट म्यानेजरहरूलाई हेल्प गरेर न प्रोजेक्टहरू आइरहेको छ, त्यसैले काम राम्रो भइरहेको छ भनेदेखि त यो अरू कुरा सन्तोषजनक काम नै भइरहेको छ, एकदम सन्तोषजनक भएको जस्तो लाग्छ। बढी हल्ला नगरिकन आफ्नै तरिकाले एकदमसँग काम भइरहेको छ। यहाँ चाहिँ मिडियामा पनि अलिक कम आउन रुचाउनुहुन्छ, यहाँका समाचारहरू पनि अलिक कम आउँछन्, अलिक विवादित खालका अथवा विवादित बनाइएका समाचारहरू बढी आउँछन्, यहाँको किन मिडियाप्रतिको चाह अथवा सामाजिक सञ्जालमा आउन किन रुचाउनुहुन्छ तपाईँ? म त अब एउटा इन्जिनियरिङ पेसामा लागेको, अब व्यवस्थापन अहिले विगत केही समयदेखि व्यवस्थापनमा लागेको हो र विद्युत प्राधिकरण चाहिँ एकदमै टेक्निकल संस्था हो, प्राविधिक संस्था, यसले गर्नुपर्ने कामहरूमा ध्यान नदिकन यसलाई सेल गर्दै हिँड्नुपर्ने जरुरी पनि छैन। हामी कसैसँग कम्पिट गर्दैनौँ, विद्युत प्राधिकरणको प्रतिद्वन्दी छैन विद्युतमा अर्को, के त्योभन्दा म बेटर भनेर देखाउन जानुपर्ने अवस्था पनि छैन। अनि त्यस्तो अवस्थामा धेरै मिडियामा आउनु त आफैलाई सेल गर्नुपर्ने हो, मलाई सेल गर्नु जरुरी छैन। त्यसैले अब भारतमा या अन्यत्र चाहिँ 2-3 वटा बिजुली कम्पनीहरू हुने र त्यसले गर्दाखेरि आफ्नो कम्पनीलाई बेटर देखाउनु पर्ने भए त एउटा कुरा, त्यो त हामी कहाँ जरुरत छैन, हामीले त सेवा राम्रो गर्नु छ। मैले एउटा प्रश्न सोध्न चाहेँ, सरले सहज उत्तर दिनुहुन्छ भन्ने आशा गरेको छु। जस्तो तपाईँ यहाँ अहिले प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ, कुलमान घिसिङ र हितेन्द्रदेव साक्य चाहिँ हितेन्द्रदेव साक्य भन्दा कुलमान घिसिङले राम्रो गर्नुहुन्छ अथवा त्यो कम्पेयर मानिसहरू किन गर्छन् सर, किन गर्छन् होला, तपाईँलाई के लाग्छ? किनभने उहाँले 4 वर्ष राम्ररी काम गर्ने मौका पाउनुभयो, त्योभन्दा अगाडिको कामहरू ठ्याक्क संयोगले उहाँलाई त्यसले फल लाग्ने बेलामा उहाँ छिर्न पाउनुभयो। 2-3 वटा कुरा, एउटा सबभन्दा पहिलो धेरै मिडियामा नआएको, उहाँ आउनुभन्दा 3 महिना अगाडि विद्युत प्राधिकरणको ट्यारिफ 20% बढाइयो, त्यसले गर्दा विद्युत प्राधिकरणको आर्थिक स्तर एकदमै सन्तोषजनक सुखदायी भयो, त्यसले लगानी गर्न सक्यो, लगानी गर्नको लागि प्राधिकरणको वितरण प्रसारण लाइनमा लगानी गर्न सक्यो। एक आफ्ना कर्मचारीहरूलाई तलब भत्ताहरूमा सुविधा दिन सक्यो। त्यस पछाडि दोस्रो, नेपाल सरकारले ऊर्जा दशक भनेर त्यस वर्षदेखि नै प्रशस्त लगानी गर्यो प्रसारण र वितरणमा, त्यसले गर्दाखेरि वितरण प्रणाली राम्रो भएर गयो, त्यसको लस घट्यो, त्यसको पनि फाइदा पाउनुभयो। तेस्रो, त्योभन्दा अगाडि नै नेपाल सरकारले भारत नेपाल प्रसारण लाइन बनाएको थियो, कालीगण्डकी जलविद्युत आयोजनालाई पूर्णतः मर्मत सम्भार गरेर बन्द गर्ने र सञ्चालन गर्न सक्ने, 144 मेगावाट दिउँसो बन्द गर्ने बेलुका सञ्चालन गर्न सक्ने बनाएको थियो। विभिन्न कारणले गर्दाखेरि त्यो प्रोजेक्ट र अरू प्रोजेक्टहरू
त्यही बेलामा अप्पर मर्स्याङदी 50 मेगावाट कतिले बिर्सिनुभयो त्यति बेला ठ्याक्क आइपुगे. यी विभिन्न संयोगहरूले गर्दा उहाँलाई सजिलो भयो र त्यसपछि उहाँले त्यसलाई क्यापिटलाइज गर्दै जानुभयो. त्यसको एउटा राम्रो नेतृत्वको गुण उहाँले त्यसलाई क्यापिटलाइज गर्नुभयो र त्यो गुड रेप्युटेसन चाहिँ माया बिल्ड गर्दै जानुभयो र 4 वर्ष उहाँले राम्रोसँग काम गर्नु मौका पाउनुभयो. र त्यही त्यस्तै खालको या त्योभन्दा कम आधी मात्रै यदि सुटेबल आफूलाई मिल्ने खालको यदि अब कन्डिसनहरू भयो भने त्यति नै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ. अहिले चाहिँ अब त्यो समय पाएको छैन र नपाएको बेलामा त्यसरी चाहिँ तुलना गर्नु हुँदैन जस्तो लाग्छ मलाई. जस्तो यो बिचमा समाचार आइरहँदा कतिपयले चाहिँ हितेन्द्रदेव साक्य र कुलमान घिसिङको सम्बन्ध चिसिएको छ पनि भन्छन्. खासमा तपाईँहरूको सम्बन्ध कस्तो छ? चिसिएको होइन, अब उहाँ एकताकाको एउटा समयमा एमडी हुनुहुन्छ, म अहिले दोस्रो एमडी, अहिले पछि एमडी भएको छु. मैले सबै पूर्व एमडीहरूलाई सल्लाह गर्ने सल्लाह लिने भनेर फोरम बनाउँदैछु एमडी कन्क्लेभ. त्यसमा सबैसँग सहयोग, उहाँ मात्र होइन, त्योभन्दा अगाडिको मुकेश कावले, त्योभन्दा अगाडिको अर्जुन कार्की, त्योभन्दा अगाडिको दिपेन्द्रनाथ शर्मा, उहाँ सरहरू सबै सरहरू हुनुहुन्छ, उहाँहरूसँग सबैसँग लिने भन्ने नै सोच्छ. कसैले यसमा अलिकति अप्ठ्यारो कसरी बनाइदिन्छ भने मिडियाले नै गर्दाखेरि र यो विभिन्न फेसबुक यो दुनियाँले गर्दाखेरि पनि अप्ठ्यारो अप्राकृतिक रूपमा अप्ठ्यारो बनाइन्छ, नत्र व्यक्तिगत रूपमा त्यस्तो केही समस्या छैन. जस्तो यी तपाईँले भन्नुभयो सामाजिक सञ्जाल अथवा मिडियाले भन्नुभयो होइन, यी कुराहरू अथवा यी समाचारहरूले चाहिँ तपाईँले काम गरिनहुँदा आफ्नो आत्मबल अथवा यो चाहिँ बेटर गरिरहन्छु भन्दा चाहिँ त्यो कहिलेकाहीँ आत्मबल खस्किने हुन्छ कि हुँदैन? आत्मबल त्यस्तो खस्किने त हुँदैन, खालि अब राजनैतिक परिस्थिति अनुकूल भइदियो भने प्राधिकरणको नीति निर्णयहरूमा सहज सहयोगी भइदियो भने र अनि अब वातावरण अरू एक्सटर्नल वातावरणहरू भन्नाले अब पेन्डेमिकै भनौँ, कोभिड पेन्डेमिक यो कुराहरू सहज भइदियो भने काम गर्न सजिलो हुन्थ्यो. अब ठेकेदारहरूले कोभिडलाई देखाउने, वास्तविक कोभिडको समस्या पनि हुने, काम गर्नु खोज्दा पनि गर्न नसकिने, अब त्यसले गर्दाखेरि रिजल्ट देखाउन गाह्रो हुने, त्यो त्यो समस्या त छ. तपाईँ यहाँ आउँदा आफ्ना योजनाहरू लिएर आउनुभएको थियो होला, त्यो योजना अनुसार अथवा एउटा प्रमुख भइसकेर आइसकेपछि चाहिँ म यो गरेर बेटर गर्छु अथवा एकदमै राम्रो गर्छु भन्ने यहाँको पनि चाहना थियो होला, के गर्ने सपना देख्नु भएको थियो, त्यो पुरा भएको छ कि छैन? त्यो चाहिँ धेरै कुराहरू मैले प्लान गरेको थिएँ, म यो गर्छु यस्तो गर्छु गरेर भनेर धेरै कुराहरू चाहिँ अड्किएका छन् अहिले. यसमा अड्किएकामा अब जुन पहिले सुरु भएका आयोजनाहरूलाई त्यसलाई छिटो सिद्ध्याउने त्यो त आफ्नो ठाउँमा छ, अनि नयाँ कामहरू गरौँ भन्ने कुराहरूमा कतिपय चिजहरू चाहिँ अड्किएका छन् र तर सुरु नै नभएका होइन, सुरु भइरहेका छन्. अब दुधकोसी जलाशयुक्त आयोजनालाई छिटो अगाडि बढाउनुपर्छ भन्ने छ. त्यस पछाडि अब रिल ग्रिडलाई रिलायबल बनाउनको लागि, भरपर्दो बनाउनको लागि यसलाई अटोमेसन गर्ने, मोडर्नाइजेसन गर्ने, स्मार्ट मिटरहरू मात्र होइन कि सस्तो मिटरहरू प्रयोग गरेर पनि डाटाहरू ल्याउने, जिआइएस सिस्टम प्रयोग गर्ने, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गर्ने, यी सबै कुराहरू धेरै अब सोचहरू छ. त्यसमा अलिअलि सुरु गरिँदैछ, गर्दै गर्दाखेरि पनि कोभिडले गरे हुँदाखेरि ल आजै गरौँ भोलि नै गरौँ भन्न पनि नसकिने, आज गर्छु भनेपछि 15 दिन लाग्ने, त्यस कोही बिरामी परिदिने, एउटा टोलीमा एकजना बिरामी परिदिन्छ, पुरै टोली एकातिर थन्किन्छ, त्यसो गर्दाखेरि जबरजस्ती गर्न पनि नसकिने. त्यसले सोचेको कुरा सबै गर्न सकेको छैन, सुरुवात चाहिँ गर्दैछु. अलि अब सहज भइदियो भने मलाई लाग्छ यो जुन कामहरू मैले सोचेको थियो गर्न पाएँ भने धेरै परिवर्तन आउँछ. नेपालमा चाहिँ आफै तपाईँले अघि भन्नुभएको थियो कि भारतबाट पनि विद्युत आयात भइरहेको छ भन्ने खालको कुरा, नेपाल विद्युतमा चाहिँ कहिले आत्मनिर्भर अथवा नेपालले चाहिँ विद्युत उत्पादन गरेर बेचेर नेपाल सिँगै पारिने अवस्था छ भनेर तपाईँहरू जस्तो जानकार पनि भन्नुहुन्छ होइन, त्यो सम्भावना अथवा त्यो दिन कहिले आउँछ? अहिले साँच्चै भन्नु भने तपाईँको आयात र निर्यात बराबर, निर्यात पनि आयात पनि बराबर हुनेछ, अब यही वर्षबाट सुरु हुन्छ. जति हामी आयात गर्छौँ यो वर्ष हामीले 22-23 अरब रुपियाँको बिजुली आयात गऱ्यौँ, युनिटको हिसाबले जति हामीले आयात गऱ्यौँ अब आउने बर्सातमा हामी त्यति नै युनिट निर्यात गर्न सक्ने अवस्थामा हुन्छौँ. त्यस हिसाबले नेट जिरो हुन्छौँ,
तर आयातै नगर्ने भन्ने चाहिँ हामीले गर्नु सोच राख्नु हुँदैन. त्यो भयो भने त अब निर्यात गर्न नसक्ने अवस्थामा हाम्रो बिजुली खेर फाल्ने गरिकन 10-15,000 मेगावाट बनाउने, हाम्रो खपत कम भएको बेलामा जाडो महिनालाई पुग्ने गऱ्यो भने बर्सातमा पक्कै पनि बढी हुन्छ, दुई गुणा बढी हुन्छ. हाम्रो खोलाको निर्णय प्रकृति त्यही नै हो. अनि त्यस्तो बेलामा हामीले त्यो सबै बिजुली पनि निर्यात गर्न सकेनौँ भने हाम्रो बिजुली नेपालमा चाहिँ साह्रै महँगो हुन्छ. अलरेडी नेपालको बिजुलीमा महँगो मध्येमा पानिन्छ हामीले जुन उपभोग गरेको बिजुली. यो हाइड्रो पावरहरू सुरुको लागत महँगो छ. अहिले हाम्रो त सुरुवाती नै हुन्, विद्युत प्राधिकरणको आफ्नो 600 मेगावाट बाहेक अरू सबै त खेम्ती भोटेकेसीका दुईवटा बाहेक अरू प्रोजेक्टहरू त महँगा छन्. खेम्तीको प्रोजेक्ट पल्ल सस्तोमा आयो. यी प्रोजेक्टहरू 10-12 वर्ष पछाडि बिस्तारै यिनको पिपिए रेट बढ्न बन्द भए पछाडि यिनबाट किन्ने बिजुली चाहिँ साधारणतया सस्तो पर्न थाल्छ हाइड्रो पावर, अनि त्यसपछि सस्तो पर्छ. त्यसैले अहिले यो पुस्ताले हामीले अझै महँगो नै बेहोर्नुपर्ने हुन्छ भने अर्को पुस्तामा चाहिँ नेपालको बिजुली भारतभन्दा सस्तो हुन्छ. नेपाल विद्युत प्राधिकरणभित्र चाहिँ सरस्वती हेर्दा ठुलो राजनीति छ कि अथवा राजनीतिको चक्रव्यूहमा छ कि, त्यसको असर तपाईँलाई पनि पर्या हो कि जस्तो पनि देखिन्छ? राजनीति त्यति हामी कहाँ छैन. अब कर्मचारी हकितको लागि लड्ने गरिकन 2-3 समूहले चाहिँ युनियन बनाउने कुरा छँदैछ. त्यो भए त्यस्तो राजनीति विकृत र त्यस्तो खालको राजनीति हामी छैन अहिले. तर अहिले हितेन्द्र देव साक्यलाई हटाउने अथवा कुलमान घिसिङलाई ल्याउने कुरा पनि यो राजनीतिसँग जोडिएको विषय हो. यो चाहिँ आन्तरिक भन्दा पनि बाह्य राजनीति हो. बाह्य राजनीतिमा चाहिँ अब त्यो असर पर्ने हो. आन्तरिकमा त्यस्तो समस्या छैन. बाह्य राजनीति भन्नाले भनौँ जुन अब सरकार परिवर्तन हुँदै गर्दाखेरि त्यसबाट असर पर्ने हो. त्यो पनि अब कर्मचारी तन्त्र भनेर त एउटा दिगो सरकार भन्छ नि छुट्टै, त्यस हिसाबले अब केही समय लाग्छ. यहाँले आफ्नो चाहनाअनुसार काम गर्न पाउनुपर्छ, यो सबै आम जनताले पनि भनेको कुरा हो र धेरै व्यक्तिहरूले भनेको कुरा हो. तर यो बिचमा तपाईँको राजीनामा चाहिँ मागेको हो कि? राजीनामा मागेको छैन. अब त्यो मेरो पर्फर्मेन्स कन्ट्र्याक्ट 4 वर्षको भएको, 2 वर्षभन्दा अगाडि अब पर्फर्मेन्स मूल्याङ्कन गर्न सकिँदैन, गर्नु पाइँदैन. यदि राम्रो छैन भने स्पष्टीकरण दिएर मलाई निर्देशनहरू दिन सकिन्छ, यो काम भएन यो गर्नु भनेर. तर त्यो बाहेक अरू गर्न अहिले मिल्दैन. त्यसो 2 वर्ष पछाडि मात्रै गर्ने भए हुनाले अहिले राजीनामा आएको छैन. ठुला मिडिया हाउसले पनि लेखे मलाई यदि निकालियो भने तपाईँ तत्काल अदालत जाने तयारीमा हुनुहुन्छ भन्ने खालको, त्यो चाहिँ के सत्य हो? होइन, अब त्यो निकाल्ने सोच बनाएको छैन. मैले पनि भेटिरहेको छु त्यसमा राजीनामाको लागि भनिया छैन भने अब किन अदालत जानु पर्ने? तर त्यो यहाँले बोल्नु भएको चाहिँ हो होइन? मैले निकाले भने जान्छु भनेर भनेको छैन होइन. त्यसमा अन्याय भयो भने, अन्याय भएपछि त मान्छेले उपचार खोज्नुपर्छ भन्ने हो. त्यो इन्डिरेक्टली तपाईँको मिनिङ इन्सिनुएटेड भएको हो, तर त्यो नै भनेको छ मैले. जस्तो एउटा कुरा चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चित बन्यो, यो प्रश्न तपाईँसँग भेट्दा सायद गर्नुपर्छ जस्तो लाग्यो. तपाईँलाई चाहिँ केही व्यक्तिहरूले अथवा केही मानिसहरूले चाहिँ यो पद तपाईँहरूले जुन कार्यकारी निर्देशक पदमा हुनुहुन्छ यो पनि तपाईँको भेना चाहिँ अथवा केपी शर्मा ओली भएका कारण चाहिँ यहाँको नियुक्ति यहाँ भएको हो भनेर मानिसहरू आरोप लाउँछन् अथवा भन्छन् कि यो सत्य हो? मेरो भेना होइन, उहाँ अब भेना होइन, बरु मान्छेले जसरी उहाँलाई प्रधानजीलाई केपी बा भन्थ्यो त्यसरी केपी बा भन्ने एउटा होला बरु. त्यो बाहेक उहाँ मेरो भेना पनि होइन, म इलामको, उहाँ झापाको, र प्रधानजीको श्रीमती पूर्व प्रधानमन्त्रीको श्रीमती पाटनको हुनुहुन्छ राधिका म्याम. उहाँहरूलाई मैले यो नियुक्ति हुनुभन्दा अगाडि अफिसियल अनअफिसियल कुनै पनि भेटमा भेटेको छैन. अब टिभीमा देख्ने अथवा कतै कार्यक्रममा बाहिरबाट देख्ने बाहेक गएर नजिकै नमस्कार पनि गर्न भएको छैन भने कसरी नाता पर्यो? या राजनीतिक रूपमा पनि कुनै त्यस्तो खालको सम्पर्क भएको थिएन. मैले गएर कसरी नमस्ते पनि गरेको छुइनँ, नजिकै गएर टाढाबाट मात्र कार्यक्रमहरूमा देख्ने बाहेक भने अब न नाता न राजनीतिक नाता न केही हो. मलाई ल्याइएको किन भन्दाखेरि म प्राधिकरणमा सिनियर मोस्ट र क्यापेबिलिटी पनि छ भने सरकारले मलाई त्यति बेला मौका दिएको, यो यस्तो मान्छे छ भने यसरी ल्याउँदाखेरि संस्थाको हित हुन्छ भने किन नल्याउने भनेर दिएको मौका.
अब यसलाई एकदम के भन्छ अतिशयोक्ति रूप ढङ्गले चाहिँ जोडिदिँदाखेरि चाहिँ अब कस्तो भने यो कहिलेकाहीँ शङ्का लाग्ने मलाई, कोही एउटा नेवारमाथि गयो भने यो त कहाँ जानै नपर्ने ठाउँमा त गएछ, कसरी गयो होला यसको पक्कै यो चाहिँ कसैको नाता परेछ कि कसैको चाहिँ केही नाता लाग्छ कि भनेर चाहिँ उल्टो अविश्वास गरेर पो भने हो कि जस्तो लाग्छ। तपाईँले धेरै ठाउँमा व्यवस्थापक भएर अथवा प्रमुखको जिम्मेवारीमा काम गर्नुभयो होला, अहिले यहाँ आइपुग्दासम्म चाहिँ यहाँ चाहिँ अलिक बढी राजनीति खेल हुँदो रहेछ भन्ने यहाँलाई लागेको? त्यो अब सिटै राजनीतिक सिट चाहिँ हो, अब हो पनि देशभरिको नेतृत्व स्थानीय प्रदेश हरेक नेतृत्वसँग सम्पर्क गर्नुपर्छ, देश विकासका कार्यहरू मात्रै होइन सेवाका कुराहरू छन्, दैनिक जीवनसँग जोडिएका कुरा छन्, अनि त्यसले गर्दाखेरि राजनीतिक रूपमा त अत्यन्तै सेन्सिटिभ पोस्ट रह्यो। राजनीतिक परिवर्तनसँगै प्रमुख परिवर्तन हुने हो भने नेपाल विद्युत प्राधिकरण प्रगतिमा पुग्ला? त्यही हुनु हुँदैन, राजनीतिक नेतृत्वले यस्ता सङ्गठनका नेतृत्वहरूलाई आफ्नो नेतृत्वको आफ्नो राजनीतिको एजेन्डामा ल्याउनुपर्छ र यस्ता सङ्गठनहरूले राजनीतिक नेतृत्वको एजेन्डामा आफूलाई हिँडाउनुपर्छ। देश अफकोर्स सबैभन्दा माथि देश, त्यसपछि सरकार र त्यसपछि सङ्गठन राखेर नै चलाउनुपर्छ। त्यसमा कोही कतै कोही जता फर्केका भए पनि तिनीलाई आफ्नोपट्टि फर्काउन सक्नुपर्छ र म त्यसमा मेरो कुनै पनि पूर्वाग्रह छैन, मेरो कुनै पनि आस्था वा त्यस्ता खालका आग्रह छैनन् भने म त एकदम तयार भएर काम गरिरहेछु, अहिले पनि गरि नै रहेछु। तपाईँको 4 वर्ष कार्यकालमा आम जनताले बुझ्ने खालको चाहिँ जस्तो विद्युतमा त टेक्निकल कुराहरू पनि होला नि, जनताले बुझ्ने गरी विद्युतीय क्षेत्रमा यो चाहिँ गर्छु भन्ने खालको सपना चाहिँ के छ? मेरो सपना पहिले त नेपालमा यस्तो यति राम्रो प्रशासनिक के अरे प्रसारणको सिस्टम होस् कि अब निजी क्षेत्रले प्रसारणको चिन्ता लिन नपरोस्, भारतमा बिक्री गर्न लागोस्, एक ग्रिडमा ल्याएर केन्द्रमा पुर्याउन लागोस्, त्यो राम्रो व्यवस्था होस् र एउटा अप्टिमम यस्तो अप्टिमम डिजाइनमा चलोस् कि कम लागतमा पनि त्यो प्रसारण लाइनहरू बनाउन, एक त्यसको बाहेक अब नेपालले आफै बनाएर चाहिँ देखाउन सकौँ, जे बनाउँछौँ त्यो आफै बनाएर देखाउन सकौँ र बरु हामीले त्यो क्षमता चाहिँ भरे वरिपरिका देशहरू भुटान श्रीलङ्का ब्यान बर्मा अफगानिस्तानमा लगेर हामी आफ्नो क्षमता चाहिँ त्यहाँ पनि प्रयोग गर्न सकौँ, हामी बनाउन सक्छौँ भनेर त्यहाँ लगेर देखाउन सकौँ, तर अर्काको भर हामी पर्न नपरौँ, त्यो मेरो एकदम ठुलो एउटा महत्त्वाकाङ्क्षा इच्छा अभियान सोच सपना त्यो छ। अर्को ठुल्ठुला हाइड्रो पावरहरूमा चाहिँ सुरुवात गर्नु पऱ्यो प्राधिकरणले, बुढी गण्डकी नलगाड दुधकोसी त भनिहालेँ, त्यो बाहेक अरू हाइड्रो पावरहरूमा सहयोगी रूपमा बैतन कर्णाली फुकोट कर्णाली यिनीहरूलाई चाहिँ आफै लिड गरेर या सहयोग गरेर अगाडि बढाउनु पऱ्यो, त्यस्तो जब हुन थाल्छ बल्ल भने नेपाल चाहिँ साँच्चै ऊर्जाको क्षेत्रमा चाहिँ धनी देश हुन्छ जस्तो लाग्छ। ती कुरा पुरा हुनलाई के कुराले रोक्नु हुँदैन? त काम गर्ने समय पाउनु पऱ्यो र अर्को विद्युत प्राधिकरण र मन्त्रालय सबैलाई एउटै सोचमा यो हाम्रो सपना भन्ने त्यो सपनामा सबैको एक प्रकारले मतैक्यता रहेर र लिस्ट यो राजनीतिक अस्थिरताहरूलाई एकदम कम हुने गरिकन चिरेर त्यसबाट जानु सकियो भने 5-7 वर्षमा देशको मुहार फेर्न सकिन्छ। आम दर्शकलाई के भन्छु भने विद्युत प्राधिकरण एउटा प्राविधिक र सक्षम संस्था हो, यो यसले तपाईँहरूलाई सुविधा दिलाइरहनेछ र योभन्दा अझ सक्षम भएर निस्किनेछ, यसमा कुनै चिन्ता गर्नु पर्दैन र मेरो आफ्नो प्राधिकरणका कर्मचारी साथीहरूलाई भन्छु भने हामी आफ्नो क्षमतामा विश्वास गरौँ लागिराखौँ, त्यसो भयो भने अघिल्लो व्यवस्थापनले पनि देखाएको हो कि हामी आर्थिक रूपमा सक्षम हुँदाखेरि हामी प्राधिकरण एउटा राम्रो नाम कमाएर बस्न सक्यौँ, अहिले कर्मचारीको रूपमा हिँडिरहेछौँ भने अबको समय भनेको प्राविधिक रूपमा आफूलाई सक्षम बनाउने हो, त्यसमा लाग्नुपर्छ। त्यही नै हुन्छ सर, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, समयका लागि धेरै धेरै धन्यवाद र बाँकी जसरी काम यहाँको योजना छ त्यो योजना सफल बनोस्, शुभकामना। हस्, धन्यवाद।